सबैमा सेवान नमस्कार। स्वागत छ तपाईँलाई मेरो होमवर्कआउट 319 दिनमा। अनि म सधैँ बिहानै उठ्छु। बिहानै उठेसँगै मेरो कोरियन भाषा पढ्न जानुपर्ने हुन्छ। त्यही भएर म रेडी हुन्छु कोरियन भाषा पढ्नलाई। अनिन्द्रा आँखा अनि मेरो थाकेको जिउ लिएर जान्छु म मेरो पढ्ने इन्स्टिट्युटतिर। अनि इन्स्टिट्युटमा चाहिँ म 1 दिन 1.5 घण्टासम्म पढ्छु। अनि त्यतिसम्म चाहिँ मेरो पढाइ सकिन्छ। अनि मेरो पढाइ सकेसँगै म लाग्छु म ड्युटीतिर जान्छु। अफिसका कामहरू हुन्छ म सबै कामहरू सक्छु। अनि पेसाले चाहिँ म एउटा ग्राफिक डिजाइनर हो। 10 घण्टा ड्युटी सकेर गर्छु म अफिस बन्द गरिसकेपछि दिनभर थाकेको जिउ लिएर जान्छु म घरतिर। घर पुग्न साथ खान्छु म मेरो एकदमै सस्तो डाइट खानु साथ बस्छु म पढ्नलाई। अनिन्द्रा आँखा र थाकेको जिउले पढ्नु बसेको थियो। खासै पढ्नु चाहिँ मनै नलाग्ने। जसो तसो गरेर 2 देखि 3 घण्टासम्म पढ्नु साथ हुन्छु म रातिको वर्कआउटले रेडी। अनि आज चाहिँ मेरो लेग र एब्सको डे। अनि मैले लेगको लागि गरेर नर्मल स्क्वाट टोटल 200 चोटि, अनि बारबेल स्क्वाट गरेर टोटल 100 चोटि, अनि एब्सको लागि गर्न थालेँ मैले माउन्टेन क्लाइम्बको गरेर टोटल 3 सेट, अनि सिटअप्सको गरेर टोटल 3 सेट, अनि लेग रेसको गरेर टोटल 3 सेट, अनि यसको गरेर मैले टोटल 3 सेट। अनि यति सबै गरेर मैले आज रातिको वर्कआउट सकेँ। अनि आजको मेरो बडी कन्डिसन हेर्न सक्नुहुन्छ। त्यसपछि म दिनभरिको थकान मेटाउन नुहाइदिए गर्न थालेँ। नुहाइदिए गरिसकेपछि म बेलुका खाना खानु बसेँ। बेलुका खानामा चाहिँ एकदम मिठो सब्जी बन्थ्यो जुन चाहिँ एकदम मिठो। अनि आजको भिडियो यति नै।